1200 अथवा 600 हो। त्यसको लागि एउटा मैले भिडियो बनाएर ल्याएको छु। त्यो भिडियो हेरेर मजाले तपाईहरुले मिलाउन सक्नुहुन्छ। गुगलमा गएर तपाईले इमेज ब्याकग्राउन्ड रिमुभर भनेर सर्च गर्न सक्नुहुनेछ। त्यसपछि त्यो सर्च गरिसकेपछि त्यसमा तपाईले क्रोम अथवा गुगलमा गएर सर्च गर्नुलाई यस्तो इमेज आउँछ, जुन तपाईको यो एडोब वाला थिच्नु होला। दोस्रो नम्बरमा चाहिँ एडोब वाला साइट थिच्नु होला। त्यसपछि adobe.com वाला खुल्छ। त्यसपछि तपाईको अपलोड योर फोटो भन्ने आउँछ। त्यसमा फोटो चुज गर्ने हो। सिलेक्टेड इमेज भन्छ, त्यसपछि अपलोड इमेज भन्छ। अपलोड इमेज भनिसकेपछि तपाईले एउटा सेलेक्ट इमेज आउँछ। सेलेक्ट इमेज गर्नु होला। त्यसपछि तपाईको यो ब्याकग्राउन्ड रिमुभ हुँदैछ है। पहिला ब्याकग्राउन्ड रिमुभ गर्नु होला। रिमुभ गरिसकेपछि तपाईलाई यो फोटो डाउनलोड गर्नु होला। त्यसपछि इमेज हैज बीन डाउनलोडेड भनिएको छ है। त्यसपछि डाउनलोड गर्नु होला। त्यसपछि यो फोटोलाई सेभ गर्नु होला। सेभ गरिसकेपछि अब चाहिँ त्यसपछि डाउनलोड गर्नु होला। त्यसपछि यो फोटोलाई सेभ गर्नु होला। सेभ गरिसकेपछि अब चाहिँ तपाईको फोटोलाई यो सेभ भएको फोटोलाई तपाई अब यसको 1200 साइज मिलाउनलाई इमेज रिसाइजर भन्ने एउटा साइट क्रोममा गएर थिच्नु होला। त्यो सुरुकै आउँछ, सुरुकै थिच्नु होला। सुरुमै भएको इमेज रिसाइजर वाला साइट थिच्नु होला। त्यसपछि यो फोटो अपलोड भयो। फोटो अपलोड भइसकेपछि यसमा अब तपाईले क्रोप गर्नु होला। यसलाई आफूले पहिला क्रोप गर्नु खोज्नु होला। क्रोप सकभर मैले देखाए जस्तो क्रोप गर्नु होला। त्यसपछि क्रोप गरिसकेपछि तपाईको साइजको कुरा आउँछ। त्यसपछि तल साइज यो क्रोप भइसकेपछि साइज तपाईले मिलाउनलाई त्यहाँ तल दिरा हुन्छ रिसाइज भनेर। तपाई एउटा जुन लक लागिरा हुन्छ नि त्यो लक हटाएर त्यो हाइट र विड्थ र हाइट जुन छ त्यो 1200 चुज गर्नु होला अथवा तपाईले 600 चुज गर्नु होला। तपाईलाई जुन इच्छा लाग्छ त्यो गर्नुहुन्छ। त्यसपछि तपाईले ब्याकग्राउन्ड कलर गर्नु होला। कुन ब्याकग्राउन्डमा राख्नुहुन्छ सकेसम्म सेतो राख्नु होला। मैले चाहिँ यहाँ चाहिँ नीलो राखिदिएको छु। सेतो राख्नु होला है। मैले त्यो एउटा भिडियो बनाउनलाई सिकाउनलाई मैले चाहिँ यो भिडियो बनाएको हो। त्यो हिसाबले गर्दाखेरि तपाईले सेतो ब्याकग्राउन्ड चुज गर्नु होला। त्यो चुज गरिसकेपछि एक्सपोर्टमा रिसाइज गर्नु होला। अब तपाईको फोटो रिसाइज भइरहेछ। त्यसपछि रिसाइज भइसकेपछि तपाईले यो फोटोलाई सेभ गर्नु होला। आउटपुटमा हेर्नुस् 1200 भइसक्यो। त्यसपछि यो फोटोलाई डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि यो फोटो तपाईले मजाले त्यसमा गएर हाल्न सक्नुहुनेछ। अब तपाईको फोटो यो रिसाइज भइसक्यो 1200। अब यो फोटो तपाईले सेलेक्ट गरेर त्यसमा फर्म भर्नलाई तपाई अथराइज भइसक्नुभयो। 1200 हेर्नु नो लेन्स इन्फर्मेसन 1200 302 KB भन्ने जुन आयो हो मजाले अब भर्न सक्नुहुन्छ।